विशेष हामी एकदमै छोटो समय लिन्छौँ आज र परमेश्वरको वचन दुईटा शब्दलाई हामी सिक्ने कोसिस गर्छौँ, जुन चाहिँ शब्द हिब्रू भाषाबाट पनि आएको छ अनि ग्रिक भाषाबाट पनि आएको छ है। र यो चाहिँ जस्ट हामी नलेजको लागि आज सिक्छौँ दाबर है। र हिब्रूमा दाबरको अर्थ अङ्ग्रेजीमा ट्रान्सलेट गर्दाखेरि के हुन्छ, वर्ड हुन्छ होइन। र अनि यसलाई नेपालीमा के हुन्छ, वचन हुन्छ होइन। र यहुन्नाको सुसमाचारलाई हेर्दाखेरि चाहिँ वचन चाहिँ देहधारी हुनुभयो होइन। र अरिजिनल मिनिङलाई हामीले अलिकति शब्दलाई अध्ययन गर्छौँ ल आज। र हिब्रू भाषामा भनौँ न दाबर भनेर भनिन्छ, र दाबरको दाबरलाई अङ्ग्रेजीमा वर्ड भनेर ट्रान्सलेट गरिन्छ। र वर्ड भन्ने कुरो चाहिँ भनौँ अझै हामीले लिटरली डिक्सनेरीमा हेऱ्यौँ भने शब्द भनेर बुझिन्छ होइन। अनि शब्दलाई हामीले वचन भन्न मिल्छ कि मिल्दैन, वर्डलाई डिक्सनेरीमा डिक्सनेरीबाट वर्ड भन्ने शब्दलाई वर्ड भन्ने जुन चाहिँ शब्द भनौँ होइन त्यसलाई ट्रान्सलेट गर्दा शब्द हुन्छ। अनि येशु ख्रिस्ट शब्द हुनुहुन्छ भन्ने कसरी बुझाउने, हामी आफै पनि कन्भिन्स हुँदैनौँ नि त होइन र त्यसले गर्दाखेरि वास्तवमा भन्यो भने वचन अथवा वर्ड है र ग्रिक भाषाबाट हामीले सरी हिब्रू भाषाबाट दाबर भन्ने जुन चाहिँ शब्द छ त्यसलाई पहिलो है एकदमै करेक्ट तरिकाबाट उल्था गर्दाखेरि चाहिँ के आउँछ भने पहिलो कुरो स्पिक है दाबर भन्ने शब्द है स्पिक आउँछ। र दोस्रो त्यसको अर्थ चाहिँ कमान्डमेन्ट आउँछ। अब स्पिकलाई कसरी बुझ्ने, स्पिकको अर्थ हिब्रू भाषामा लोगोस भन्छ वर्डलाई है। र दाबरको अरिजिनल मिनिङबाट नै हिब्रू भाषा लोगोसको मिनिङ आयो र त्यसलाई हामीले लिटर एकदमै बुझ्ने हिसाबले ट्रान्सलेट गर्दाखेरि पहिलो कुरो चाहिँ स्पिक स्पिक भनेको बोल्नु आवाज होइन। दोस्रो मिनिङ चाहिँ आउँछ कमान्डमेन्ट
आवाज भन्ने शब्द अझै नजिक बुझिन्छ। कमान्डमेन्ट को अर्थ आदेश, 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 आवाज, आदेश है। र अझै हामीले राम्रोसँग बुझ्नु हो भने तीसरो चाहिँ टु एक्ट भनेको गर्नु है, पालन हैन, पालन गर्नु है, यो आउँछ। र अब यहुन्नाको सुसमाचारमा वचन चाहिँ दाबर लोगोस, वचन चाहिँ के हुनुभयो, देहधारी हुनुभयो। र देहधारी चाहिँ को हुनुभयो, जीजस क्राइस्ट। जीजस क्राइस्ट चाहिँ देहधारी हुनुभयो हैन। र गर्दाखेरि हामीले देख्नुपर्ने, बुझ्नुपर्ने, अध्ययन गर्नुपर्ने है चाहिँ के त भन्दाखेरि, जिजस क्राइस्ट देहधारी है, देहधारी, देह धारण गर्नुभयो। पहिलो कुरो चाहिँ पिताको के गर्नु, आदेश पालन गर्नु, आदेशलाई के गर्नु, पालन गर्नु। र पिताको आदेश चाहिँ के हो खास, वास्तवमा भन्यो भने येशूलाई पिताको आदेश के हो भन्दाखेरि, पिताको आदेश चाहिँ के त भन्दाखेरि, मृत्यु, मृत्युको अर्थ चाहिँ डेथ, डेथ हो होइन। र डेथलाई अझै हामीले राम्रोसँग, येशूको डेथलाई राम्रोसँग बुझ्नु हो भने मूल्य चुकाउनु, मृत्युको रियल अर्थ चाहिँ, येशूको मृत्युको रियल अर्थ चाहिँ मूल्य चुकाउनु होइन। र मूल्य चुकाउनु भनेको टु पे फर समथिङ होइन। अनि जिजस, येशूले चाहिँ के मूल्य चुकाउनु भयो, के को मूल्य चाहिँ उहाँले चुकाउनु भयो मृत्युबाट, पापको मूल्य होइन। द्याट मिन्स पिताको आदेश के थियो, येशूले पालन गर्नुभयो। र पिताको आदेशलाई राम्रोसँग हामीले अध्ययनको रूपमा हेर्दाखेरि पिताको आदेश चाहिँ कसको लागि हो खास, येशूले पालन गर्नुभयो, येशूले आफ्नो मृत्युलाई एक्सेप्ट गर्नुभयो। र पिताको आदेशलाई राम्रोसँग तपाईँले अध्ययन गर्दाखेरि है, स्वर्गीयबाट पुत्र देहधारी हुनुभयो, स्वर्गीयबाट पुत्र चाहिँ देहधारी हुनुभयो होइन। र पिताको आदेशको पछाडि है, पिताको आदेशको पछाडि राम्रोसँग हेर्नुहोस् त के छ, वाट हि इज थिङ्किङ, वाट द फादर, गड फादर थिङ्किङ। आदेशको, येशूलाई पुत्रलाई आदेश दिनुभयो पालन गर्नको लागि, र त्यो पालन चाहिँ के हो, मृत्यु हो। र मृत्युलाई डिफाइन गर्दा, परिभाषित गर्दा, त्यसलाई व्याख्या गर्दाखेरि चाहिँ मृत्युलाई चाहिँ के हो, मृत्युको अर्थ मूल्य चुकाउनु। र पिताको मोटिभेसन, पिताको विचार
पिता को इच्छा है आदेश पछाड़ी पिता को आदेश में के छ त बिहाइंड द मोटिवेशन व्हाई गॉड कमांडेड सन टू बी इन्कार्नेट है देहधारी हुनु अवतारमा आउनु मानिसको अवतारमा आउनु इन्कार्नेट हुनु पिताको आदेश थियो है त्यसले गर्दाखेरि वर्ड अब हामीले वचनलाई राम्रोसँग विचार गर्दाखेरि वचनलाई बुझ्दाखेरि हामीसँग हामीले के भन्छौँ बाइबललाई वचन भन्न मिल्छ या वी क्यान वी हेभ टु से बुक दिस इज काइन्ड अफ लाइब्रेरी वचन चाहिँ के हो जय मसीह एक्ज्याक्टली वचन चाहिँ के हो बाइबल चाहिँ है बाइबललाई हामीले के भन्छौँ वचन भन्छौँ वास्तवमा भन्यो भने होइन बाइबलको मिनिङ बिब्लोस हो बिब्लोसको मिनिङ के हो बुक राइट इट्स अ बुक या किताब हो तर वचन बाइबललाई हामीले वचन भन्छौँ तर राम्रोसँग बुझ्नु हो भने वचन चाहिँ के हो खास वाट इज द वर्ड अफ गड वर्ड अफ गड चाहिँ के हो गड वर्ड अफ गड परमेश्वरको वचन चाहिँ के हो जिजस क्राइस्ट इज वर्ड अफ गड होइन भन्नुहोस् त होइन र अब वास्तवमा भन्यो भने हामीले बाइबललाई भनौँ अब थियोलोजिकल्ली अध्ययन गर्नु भने वी डोन्ट फलो बाइबल वाट वी फलो वर्ड अफ गड वी फलो जिजस क्राइस्ट हो कि होइन बाइबललाई फलो गर्छु भनेर मैले बाइबललाई नै फलो गर्नु थालेँ भने के हुन्छ भने अहिलेको सन्दर्भमा कतिवटा कुराहरू पुरानो करारका कुराहरू अहिलेको सन्दर्भमा मिल्दैन हो कि होइन भन्नु त अब्राहमले के गरेका अब्राहमको श्रीमती कतिवटा श्रीमती अफिसियल श्रीमती एउटै बट वाट ही डिड उसको काम गर्नेलाई उसले के गर्यो श्रीमती बनायो हो कि मिल्छ अहिले अहिलेको सन्दर्भमा मिल्छ एउटा पास्टरले विवाह गर्यो पास्टरको छोराछोरी जन्मिएन अनि पास्टरले एकजना बहिनीसँग सम्बन्ध राखेर छोराछोरी जन्माउनु मिल्छ इज द्याट पोसिबल मिल्दैन सो वी डोन्ट फलो द बाइबल ओके बुझ कन्फ्युज भयो कन्फ्युज लाग्यो तपाईँहरूलाई नौ इट्स भेरी क्लियर है हामीले फलो गर्ने येशु ख्रिस्टलाई जिजस क्राइस्ट वी फलो जिजस क्राइस्ट बिकज जिजस क्राइस्ट इज लोगोस जिजस क्राइस्ट इज डाभर होइन वर्ड वचन र यहुन्नाको सुसमाचार अनुसार वचन चाहिँ के हुनुभयो देहधारी हुनुभयो सो वी फलो जिजस क्राइस्ट है र बाइबललाई हेरेर कतिपल्ट चर्चले आफ्नो प्रकारको के बनाउँछ
डिसिप्लिनेरी एक्सनहरू बनाउँछ, रुल्स बनाउँछ, रेगुलेसन बनाउँछ, अनि बाइबलका आधारमा कतिपल्ट चाहिँ भनौँ न हामीले डक्ट्राइनहरू बनाउँछौँ है. इट्स ओके इन अ सेन्स. त्यो डक्ट्राइनलाई होल चर्चले एक्सेप्ट गर्छ भने अनि त्यो चर्चका लिडर्सहरू अब थियोलोजिकल्ली राम्रो अध्ययन भएकाहरू छन् भने त्यो डक्ट्राइन के छ, एक्सेप्टेबल छ. तर इम्पोर्टेन्ट कुरो चाहिँ डक्ट्राइनले विभाजन ल्याउँछ तर जिजस क्राइस्टले विभाजन ल्याउनु हुँदैन है त. जिजस क्राइस्टले विभाजन ल्याउनु हुँदैन किन भन्दाखेरि येशूले के गर्नुभयो, पिताको आदेशलाई पालन गर्नुभयो. सो हामी चाहिँ को त भन्दाखेरि वचनलाई के गर्छौँ, पालन गर्छौँ, वचनलाई पालन गर्छौँ. द्याट मिन्स वी फलो जिजस क्राइस्ट है. हो यो वर्डले चाहिँ यो सिकाउँछ है. हिब्रू वर्ड जुन चाहिँ दाबर छ त्यो वर्डले चाहिँ हामीलाई त्यो कुराहरू सिकाउनुहुन्छ है. र अझै अर्को एउटा पोइन्टलाई हामी हेर्छौँ है. र तपाईँहरूले आफ्नो बाइबलमा हेर्नुहोस् त र पढिदिनुहोस् त कसैले, प्रस्थानको पुस्तक 24 अध्यायको 7 पदमा त्यसपछि तिनले करारको पुस्तक लिएर मानिसहरूका सामने पढे. तिनीहरूले जवाब दिए, प्रभुले भन्नुभएका सबै कुरा हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ. ओके, अब मेन पोइन्ट है, वर्ड अफ गड परमेश्वरको वचन. र हामीले बुझ्यौँ परमेश्वरको वचन अर्थात् येशु ख्रीष्ट चाहिँ वचन हुनुहुन्छ. र प्रमिस के गरेको छ यहुदीहरूले, के प्रमिस गरेको छ, फेरि पढिदिनुहोस् त त्यहाँ के छ. त्यसपछि तिनले करारको पुस्तक लिएर मानिसहरूको सामने पढे. तिनीहरूले जवाब दिए, प्रभुले भन्नुभएका सबै कुरा हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ. पढे होइन, कसैले पढ्छ वचन, परमेश्वरको वचन पढ्छ भने त्यसको मिनिङ के हो, त्यसको अर्थ के हो, त्यति बेलाको टाइममा मोसाको टाइममा परमेश्वरको वचन पढ्छ भन्नुको मतलब चाहिँ पढ्नु भनेको चाहिँ ठुलो स्वरमा चाहिँ पाठ गर्नुलाई. किनभने हामी हाम्रो चर्चमा पुरानो करार र नयाँ करार हामी के गर्छौँ, पाठ गर्छौँ ठुलो स्वरमा एकजनाले. देन उसले पढ्नुको अर्थ के हो, सबैले सुन्नुहोस्. अहिले पो हामीसँग बाइबल छ, सबले आफ्नो आफै पढ्छौँ होइन त. तर त्यति बेला सबैको हातमा बाइबल हुन्थ्यो, हुँदैन नि त. तर जसले पढ्छ, पढ्नुको अर्थ चाहिँ के हो, सुन्नु, सुन्नु, लिसन होइन. अनि जे कुरा सुनेको छ, कसको कुरो सुनेको छ, कसको वचन सुनेको छ, त्यहाँ कसले पढेको छ, अनि त्यहाँदेखि के पढेको छ, आज्ञा होइन, आज्ञा पढेको छ होइन. आज्ञा चाहिँ खास के हो त, मोसाले आज्ञा कहाँबाट पाए, परमेश्वरबाट पाए होइन. परमेश्वरले डाइरेक्ट दिनुभयो नि त, ट्याब्लेटमा लेखेर दिनुभयो होइन. ट्याब्लेटमा लेखेर दिनुभयो. र अब मेन पोइन्ट चाहिँ, अब परमेश्वरको वचन है, आदेश अर्थात् परमेश्वरको व्यवस्था, आज्ञा पढे, सुने, र अब सुन्नुको अर्थ चाहिँ
हो के छ लास्टमा भाइ के प्रमिस गरेछ लास्टमा हामी के गर्छौँ के हुन्छौँ आज्ञाकारी हुनेछौँ आज्ञाकारी हुनु के प्रति आज्ञाकारी वचनमा आज्ञाकारी हुनु आज्ञाकारी हुनु भनेको के हो भन्दाखेरि टु एक्ट हो आज्ञाकारी हुनु भनेको टु एक्ट पालन गर्नु होइन फिजिकल्ली है त शरीरमा र मेन्टल्ली हाम्रो मस्तिष्कबाट माइन्डबाट अनि हाम्रो आत्माबाट के हुनु आज्ञाकारी पालन गर्नु टु एक्ट त्यसले गर्दाखेरि चाहिँ वचनको अर्थ वास्तवमा के रहेछ त वाट इज वर्ड अफ गड वाट इज लोगोस अथवा वाट इज डाबर वचनको अर्थ वचनको मिनिङ के हो होइन र वचन भन्नुको मतलब चाहिँ जस्ट एउटा पेपरमा लिखित शब्दहरू मात्रै होइन वचन चाहिँ होइन यो बुझ्यौ नि त होइन वचनको अर्थ चाहिँ हो येशू ख्रीष्ट स्वयं वचन होइन जिउनु वी ह्याभ टु लिभ लाइफ होइन हरेक मान्छेको आफ्नो आफ्नो लाइफ छ आफ्नो आफ्नो जीवन छ है जस्तो इच्छा लाग्छ त्यसरी नै हामी जिउन सक्छौँ होइन जस्तो इच्छा लाग्छ त्यसरी नै हामी जिउन सक्छौँ र वास्तवमा परमेश्वरको वचन तपाईँ र मसँग छ भने वचनको अर्थ के हो त है त वचनको अर्थ चाहिँ हामीले हेऱ्यौँ स्पिक कमान्डमेन्ट टु एक्ट अथवा पालन गर्ने र अब दोस्रो सेन्स चाहिँ कहाँ पनि आउँछ भने परमेश्वरले है शून्यतामा के गर्नुभयो केही पनि थिएन शून्यता थियो संसारको सृष्टि थिएन परमेश्वर के गर्नुभयो परमेश्वरको के आयो वर्ड्स आयो आवाज आयो परमेश्वरको लोगस डाबर आयो होइन तब के क्रिएट भयो के सृष्टि भयो भन्नुहोस् त आकाश र पृथ्वी सृष्टि भयो होइन संसार सृष्टि भयो है सबै कुरो सृष्टि भयो सबै परमेश्वरले बनाउनु भयो अनि दिन र रात पनि परमेश्वरले बनाउनु भयो होइन र सबै कुरो बनिसकेको थियो र आवाजबाट परमेश्वरले के बनाउनु भएन वर्ड्सबाट परमेश्वरले के बनाउनु भएन मानिसलाई बनाउनु भएन होइन मान्छे चाहिँ बनिसकेको चिजबाट नै परमेश्वरले के गर्नुभयो बनाउनु भयो कहाँ चाहिँ के थियो परमेश्वरले शून्यतामा परमेश्वरले पृथ्वी बनाउनु भयो अर्थ बनाउनु भयो होइन अनि परमेश्वरले पृथ्वीबाट के लिनुभयो माटो लिनुभयो होइन अनि माटोबाट परमेश्वरले के बनाउनु भयो मानिसलाई बनाउनु है माटोबाट परमेश्वरले मानिसलाई बनाउनु भयो त्यस कारणले गर्दाखेरि परमेश्वरले यर्मियालाई के भन्नुहुन्छ भने है तिमी आमाको गर्भमा हुनुभन्दा अगाडि नै म तिमीलाई चिन्छु होइन त्यसको अर्थ चाहिँ के त भन्दाखेरि परमेश्वरले मानिसलाई आत्मा दिनुहुन्छ है परमेश्वरले मानिसलाई आत्मा दिनुहुन्छ हाम्रो शरीर त के हो अलरेडी माटोबाट बनाइएको र हाम्रो वास्तवमा शरीर भन्दा पनि भ्यालुएबल चिज चाहिँ के हो आत्मा हो होइन हाम्रो आत्मा हो
किन भन्दाखेरि शरीर चाहिँ मान्छेको नाश भएर जान्छ तर आत्मा कहिले पनि नाश हुँदैन है र त्यो आत्मा चाहिँ शरीर चाहिँ बनिसकेको चीजबाट फेरि बनाउनु भएको परमेश्वरले तर आत्मा चाहिँ परमेश्वरको वर्डले बनेको है परमेश्वरले सोच्नु भयो हामी एक्जिस्ट भयो हैन बुझ्नु भयो हाम्रो एक्जिस्टेन्स चाहिँ त्यो हो तर हाम्रो आत्मा चाहिँ इम्पोर्टेन्ट छ है त्यसले गर्दाखेरि जिजस क्राइस्ट है येशु ख्रीष्ट देहधारी हुनुको अर्थ मूल्य चुकाउनु हो हाम्रो शरीरको लागि होइन येशुले मूल्य चुकाउनु हाम्रो के को लागि हो आत्माको लागि हो त्यस कारणले गर्दाखेरि येशुलाई हामी के गर्छौँ विश्वास गर्छौँ होइन विश्वास चाहिँ के हातले गर्ने हातले गर्न मिल्छ विश्वास आँखाले गर्नु मिल्छ सुँगेर गर्नु मिल्छ र विश्वास हुँदैन नि होइन विश्वास केले गर्छ आत्माले गर्छ होइन त्यो आत्मा चाहिँ विश्वासको कारणले बाँच्छ है त्यस कारणले गर्दाखेरि यो डाबर भन्ने शब्दले शब्द चाहिँ रुट मिनिङ हो है त एकदमै रुट मिनिङ हो है र अब यहाँ मतीको पुस्तक पढ्नुहोस् त कसैले बाह्र अध्याय छत्तिसदेखि सैँतिससम्म छत्तिस र सैँतिस तिमीहरूलाई भन्दछु हरेक व्यक्तिको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ किनकि तिम्रो वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रो वचनहरूले तिमी दोषी ठहरिनेछौ यहाँ पनि के आयो वचन आयो होइन हामी जे बोल्छौँ नि वर्ड्स हाम्रो वर्ड्स ह्युमन वर्ड्सको कुरा आउँछ है त मानिसका शब्दको कुरा आउँछ मानिसको शब्द मान्छेले नै के गर्छ सृष्टि गर्छ हो कि होइन क्यान यु से समथिङ ओके बाबुलाई सोध्छु लन्च के खायो के खायो लन्चमा मासु के को मासु सुँगुरको सो अब हाम्रो बाबुले वाक्य क्रिएट गरे नि त होइन हो कि होइन बनाए नि वाक्य उसले त्यो वाक्य हामी सबैले सुन्यौँ के बुझ्यौँ त हुकुम भाइ के बुझ्नु भयो दिनमा के खायो सुँगुरको मासु भात अनि दाल पनि भन्यो होइन ओके वी अन्डरस्ट्यान्ड यु यु क्रिएटेड वर्ल्ड द्याट्स वाइ वी अन्डरस्ट्यान्ड यु होइन बाबुले एउटा वाक्यलाई सृष्टि गर्यो अनि हामीले के बुझ्यौँ उसको भित्रको कुरो बुझ्यौँ त उसले सृष्टि नगरेको भए लन्चमा के गर्यो गर्यो कसलाई के थाहा होइन तिमी एक्लै थियौ को थियो दाईलाई मात्र थाहा हुन्थ्यो होइन दाई थाहा थिए दाई तिमीसँग थिएन भने तिमीले लन्च के गर्यो गर्यो नोबडी नोज हो कि होइन र गर्दाखेरि मतीको सुसमाचारमा येशूले के भन्नुहुन्छ आवर वर्ड्स हामीले बोलेका वचनले हामीले सृष्टि गरेका शब्दहरूले के गर्छ के हुन्छ त्यहाँ न्याय हुन्छ
हामीले बोलेको वचनले के हुन्छ हामीले न्याय दिनुपर्छ हो कि होइन सो अब यहाँ वर्डलाई डाबर र लोगसलाई अब हामीले ह्युमन पर्सपेक्टिभबाट मानिसबाट मानिसको एङ्गलबाट बुझ्यौँ सो वर्ड चाहिँ के रहेछ त शब्द के रहेछ हाम्रो लागि मान्छेको लागि हामीले सृष्टि गर्ने शब्द बनाउने शब्द निर्माण गर्ने शब्द चाहिँ के रहेछ भेरी इम्पोर्टेन्ट रहेछ होइन त्यो शब्द निर्माण हामीले कहाँ गर्छौँ कसरी गर्नुहुन्छ गौतम भाइ हजुर ओके तपाईँले भित्रबाट निर्माण गर्नुहुन्छ नि त होइन अनि तपाईँले शब्द निर्माण गर्नुभयो र त्यो शब्दको उच्चारण गर्यो भने अरूले के गर्छ के गर्छ सुन्छ होइन तपाईँको हृदयको कुरो बुझ्छ नि त हो कि भएन र ब्याड वर्ड बोल्नु भएको छ ब्याड वर्ड्सहरू क्रिएट गर्नुभएको छ रिसमा हो कि होइन भने वी क्रिएट होइन शब्दले के क्रिएट गर्छ त भन्दाखेरि जस्तो कि शब्द चाहिँ क्रिएट हुने माध्यम चाहिँ मध्यस्थ चाहिँ के हो बायोलोजिकल्ली हेर्ने हो भने शब्द क्रिएट हुने मिडिया चाहिँ के हो जिब्रो हो नि त हो कि होइन टङ होइन हामी अहिले बोल्दैछौँ होइन तपाईँहरूले सबैले समातेर मेरो जिब्रो काटिदिनुहोस् त म बोल्न सक्छु मेरो आवाज आउँछ आउँदैन नि त काइन्ड अफ डिभाइस हो नि त जिब्रो हो कि होइन भन्नुहोस् त त्यस कारणले गर्दाखेरि प्र्याक्टिकल वेबाट परमेश्वरको वचनबाट जिब्रो चाहिँ के हो एउटा संसारलाई आगो लगाउने चिज पनि हो जिब्रो हो कि होइन ध्वस्त पार्ने चिज पनि जिब्रो होइन जिब्रोले निर्माण पनि गर्छ जिब्रोले बिगार्छ पनि होइन तर वास्तवमा भन्यो भने जिब्रोलाई चाहिँ म ब्लेम गर्दिनँ होइन जिब्रो चाहिँ डिभाइस मात्रै हो है कि होइन या यदि मेरो भनौँ न अहिलेको संसारमा मेरो जिब्रो तपाईँहरूले काटिदिनु भयो भने म चुप लागेर बस्न सक्छु र दुनियाँलाई मैले वाट्सएप गर्न सक्छु नि त लेखेर दुनियाँलाई मैले भाइबरमा लेखेर पठाउन सक्छु मेरो जिब्रोले नबोलेको कुरो होइन र गर्दाखेरि वर्ड्स इज भेरी इम्पोर्टेन्ट होइन ह्युमन पर्सपेक्टिभबाट मानिसको एङ्गलबाट त्यस कारणले हामी ख्रिस्टमा रहेकाहरू है ख्रिस्टमा रहेकाहरू चाहिँ अघि हामीले कतिमा पढेको थियौँ प्रस्थानको 24:7 पढेका थियौँ नि होइन वी हेभ हर्ड वी हेभ लिसन यु ओ अलमाइटी गड होइन नाउ वी प्रमिस वी विल ओबे यु वी विल एक्ट यु वी विल एक्ट युर वर्ड्स होइन तपाईँको वचनलाई हामी के गर्छौँ आज्ञा पालन गर्छौँ अथवा जीवनमा उतार्छौँ हामी होइन त्यस कारणले गर्दाखेरि हामी चर्चमा जति पनि वचन सुन्छौँ होइन र वचन पढ्छौँ वचन बोल्छौँ सबै कुरा चाहिँ हामीले के गर्न जरुरी छ पालन गर्न जरुरी छ है त्यसलाई हामीले जीवनमा उतार्न जरुरी छ है र हो यो पोइन्टलाई चाहिँ हामीले हेरौँ
बुझ्ने कोसिस गरौँ र तपाईँहरूले कसरी सोचिरहनु भएको छ परमेश्वरको वचन एक्ज्याक्टली के हो है परमेश्वरको वचन के हो एक्ज्याक्टली परमेश्वरको वचन हामीलाई दिनुभयो संसारमा एक्जिस्ट छ नि त परमेश्वरको वचन होइन संसारमा के छ यो वचन लोप भएको छैन नि बाइबल लोप भएको छैन नि त होइन किनभने यहाँभित्र के छ परमेश्वरको वचनहरू छ परमेश्वर बोल्नु भएको कुरो छ येशु ख्रीष्ट बोल्नु भएका कुराहरू चाहिँ कसले रेकर्ड गरेको छ होइन येशु बोल्नु भएको लिटरल्ली कसले मती मर्कुस लुका यहुन्ना होइन अनि कतिपल्ट पावलले पनि कोट गरेका छन् हो कि होइन अनि अरू चेलाहरूले पनि पत्रहरू हेऱ्यो भने हामीले येशूले भन्नुभएको कुराहरू उनीहरूले गरेका छन् बोलेका छन् है त्यस कारणले गर्दाखेरि यो चाहिँ इम्पोर्टेन्ट वर्ड हो है दावर भन्ने वर्डलाई लोगोस भन्ने वर्डलाई चाहिँ हामीले यो अर्थमा चाहिँ बुझ्ने कोसिस गर्छ अक्षर र अक्षर पुरुष पुरुष अक्षर अनि पुरुष ओके त्यो चाहिँ वास्तव परमेश्वर चाहिँ अक्षर हुनुहुन्छ अनि पुरुष त्यो कम्पनी दुईवटा वर्ड राख्छ है ओके अक्षर पुरुष भनेर ओके त्यो चाहिँ बिलिभ छ अक्षर भनेको शब्द अक्षर भनेको शब्द हजुर होइन हजुर अनि अर्को पुरुष अक्षर पुरुष भन्छ पुरुष होइन हजुर पुरुषको अर्थ फिमेल हुन्छ मेल हुन्छ यस गड इज मेल त्यो कन्सेप्टमा राम्रोसँग बुझ्नु हो भने जिजस इज येशु चाहिँ मेल कि फिमेल पुरुष भन्दा अब देहधारे पनि बुझ्न सकिन्छ तिनीहरूको त्यो कन्सेप्ट देहधारी बुझ्न सकिन्छ त्यो वचनलाई चाहिँ अस्त्र है र जस्ट एउटा पोइन्टलाई हामीले ख्याल गरौँ है विचार गरौँ इट्स भेरी इम्पोर्टेन्ट है वचन चाहिँ के हो हामी कहिले पनि बुक्समा नजाउँ होइन र यो कुरो चाहिँ कतिपल्ट धेरै युट्युबका प्रचारक अहिले रिसेन्टली मैले के देख्छु भने युट्युबका प्रचारकहरूले बाइबल पढ्छन् होइन अनि बाइबल पढेर त्यहाँका स्टोरीहरूलाई एक्सप्लानेसन गर्छन् इट्स ओके भेरी गुड तर त्यो रेफरेन्सको लागि राम्रो हो बुझ्नको लागि राम्रो तर वास्तवमा भन्यो भने हामीले जहाँ येशु ख्रीष्टको नाम आउँदैन होइन जहाँ येशु ख्रीष्टको नाम आउँदैन जहाँ येशु ख्रीष्ट मिसिङ भएको पाइन्छ त्यो टाइपको वचनहरू चाहिँ हामी अलिकति सतर्क हुनुपर्छ होइन जहाँ येशूलाई केन्द्रबिन्दु बनाइँदैन भने है येशूलाई केन्द्रबिन्दु बनाइँदैन भने प्रचारकले के प्रचार गर्दैछ यो आफ्नो मनको कुरो आफ्नो माइन्डको कुरो आफ्नो वर्ड प्रचार गर्दैछौ बुझ्नुभयो त आफ्नो वर्ड प्रचार गर्दैछ हामी क्रिस्चियनहरूले हाम्रो वर्ड होइन प्रचार गर्ने कसलाई हो जिजस क्राइस्टलाई होइन हाम्रो या जुन चाहिँ वचन चाहिँ परिवर्तन हुनु र अब अघि हामीले हेऱ्यौँ हाम्रो वर्ड ह्युमन वर्ड्सहरूको आधारमा नै के हुन्छ न्याय हुन्छ
होइन हो कि होइन हो राम्रो शब्द प्रयोग गरिरहेछ होला तर उसको मोटिभेसन के हुनसक्छ जस्तो कतिवटा प्रस्परिटीको बारेमा प्रस्परिटी भनेको बुझ्छ तपाईँले बुझ्नुहुन्छ समृद्धि होइन या भौतिक आशय कति कति चाहिँ कति भनौँ न युट्युबमा अनि कतिवटा च्यानलहरूमा है प्रस्परिटीको विषयमा प्रचार गर्ने पास्टरहरू लिडर्सहरू लास्टमा कन्क्लुजनमा जानुहोस् उसको कन्क्लुजनमा जानुहोस् उसको कन्क्लुजनमा के पाइन्छ भन्दाखेरि चाहिँ के पाइन्छ उसको अर्गनाइजेसनको ब्याङ्कको एकाउन्ट नम्बर पाइन्छ बुझ्नुभयो द्याट इज मोस्ट डेन्जरस थिङ्स किनभने परमेश्वरको वचन भनेर प्रस्परिटी हामी देखाउँछौँ मान्छेहरू त त्यसै मक्क परिहाल्छ हो कि तर लास्टमा उसको टार्गेट चाहिँ के हुन्छ उसको अर्गनाइजेसनको एकाउन्ट नम्बर हुन्छ हो अहिले धेरै है अनि अहिले स्पेसली म मलाई रिग्रेट लाग्छ मलाई दुःख लाग्छ मलाई एकदमै एक कस्तो कस्तो फिल हुन्छ हाम्रो नेपाली स्पेसली नेपालको होइन भारतका हाम्रा नेपाली पास्टरहरूले त्यो प्रकारको प्रस्परस र प्रस्परिटी गस्पलहरू के गर्छन् पुस गरिरहेका छन् है त्यस कारणले हामी जहिले पनि है कहिले पनि मिडिया कहिले पनि भनौँ न अहिले त झन् अब विश्वासीहरूमा वाट्सएप ग्रुप भन्ने चलिरहेको छ है वाट्सएप ग्रुप अनि त्यहाँदेखि वाट्सएप सङ्गति किन चर्च जानु पर्यो भन्ने पनि बुझिन्छ कतिको माइन्डमा त्यो प्रकारको सोचहरू होइन है कि होइन नो द्याट इज नट जहाँ दुई वा दुईभन्दा बढी मेरो नाउँमा भेला छन् म त्यहाँ के छु उपस्थित छु परमेश्वरको प्रेजेन्स चाहिन्छ है परमेश्वरको प्रेजेन्स चाहिँ कहाँ हुन्छ दुईभन्दा बढी आत्माहरू इन्भिजिबल आत्मा इन्भिजिबल चर्च चाहिँ जहाँ भेला हुन्छ त्यहाँ परमेश्वर के हुनुहुन्छ उपस्थित हुनुहुन्छ त्यस कारणले हामीलाई चाहिने चिज चाहिँ के हो फिजिकल फेलोसिप होइन रियल फेलोसिप वाट्सएप फेलोसिप होइन बुझ्नुभयो त किनभने वचन चाहिँ के हो नट डेड नन लिभिङ थिङ्स होइन वचन चाहिँ मृतक चिज होइन वचन चाहिँ के हो लिभिङ थिङ होइन वर्ड्स हाउ वर्ड्स इज अ लिभिङ थिङ्स है वचनलाई कसरी एउटा जिउँदो जीवित भन्न सकिन्छ किन परमेश्वरको वचनमा है हामीले अनि अथवा हाम्रो विश्वासमा परमेश्वरको वचन चाहिँ जिउँदो लिभिङ वर्ड अफ गड परमेश्वरको वचन चाहिँ जीवित छ जिउँदो छ वाइ किन किनभने जिजस क्राइस्ट इज रिजन येशु ख्रीष्ट चाहिँ के गर्नुभयो तेस्रो दिनमा भौरी उठ्नुभयो हि इज अलाइभ द्याट्स वाइ वर्ड अफ गड परमेश्वरको वचन चाहिँ के छ जिउँदो छ हो कि होइन भन्नुहोस् त हो यो चाहिँ हामीले छुट्याउनुपर्छ यो कुरोलाई चाहिँ हामीले बुझ्नुपर्छ त्यस कारणले वर्ड अफ गड परमेश्वरको वचन चाहिँ जिजस क्राइस्ट हुनुहुन्छ यो बेसमा यसको आधारमा तपाईँले वचन बोल्नुभयो भने
यो विश्वासमा तपाईं येशू ख्रीष्टले वचन हुनुहुन्छ भन्ने आधारमा तपाईंले वचन बाँड्नु भयो भने त्यो वचन के हुन्छ प्रभावशाली हुन्छ हैन त किनभने तपाईंले कसलाई प्रीच गर्दै हुनुहुन्छ कसलाई प्रीच गर्दै हुनुहुन्छ येशू ख्रीष्टलाई प्रीच गर्दै हुनुहुन्छ हैन येशू ख्रीष्टको नाममा प्रोस्पेरिटीलाई प्रीच गर्नुभयो भने लास्टमा गएर चाहिँ तपाईँले के देखाउनुहुन्छ एकाउन्ट नम्बर देखाउनुहुन्छ हो कि होइन अथवा येशू ख्रीष्टको नाम लिएर भनौँ न अरू कुराहरू गर्नुभयो भने लास्टमा गएर हामीले बोल्ने मान्छेले कसलाई उचाल्छ आफूलाई उचाल्छ वचनमा के पढ्यो अघि होसियारी होइन जे शब्द बोल्छौँ त्यसमै हाम्रो जजमेन्ट हुन्छ होइन वास्तवमा बोल्ने शब्द चाहिँ के हो हामीले क्रिएट गरेको हो हामीले भित्रको कुरो एक्सप्रेस गरेको हो नि त हो कि भने भन्नुहोस् त त्यस कारणले गर्दाखेरि हाम्रो शब्द चाहिँ कहाँ रुट हुन्छ त्यसको जरा कहाँ छ हामीले बोल्ने जुन चाहिँ शब्द वाक्यहरू छ त्यसको जरा चाहिँ कहाँ छ हाम्रो आत्मामा छ नि त होइन हाम्रो आत्मामा जे छ त्यही हामीले वचन शब्द चाहिँ निर्माण गर्छौँ हो कि त्यस कारणले अब जजमेन्ट चाहिँ खास केलाई केलाई हुन्छ जिब्रोलाई केलाई हुन्छ आत्मालाई होइन त हाम्रो किनभने जिब्रो होस् चाहे नाक होस् चाहे कान होस् होइन बोल्ने मुख होस् होइन लास्टमा यिनीहरू चाहिँ कहाँ जान्छ माटोमै जान्छ नि त होइन तर हाम्रो आत्मा चाहिँ परमेश्वरको राज्यमा जानुपर्छ त्यस कारणले हाम्रो आत्मालाई प्युरिफाई गर्ने चाहिँ को हुनुहुन्छ जिजस क्राइस्ट हाम्रो आत्मालाई प्युरिफाई गर्ने है अनि हाम्रो आत्मालाई बचाउने चाहिँ को हुनुहुन्छ आदेश पालन गर्ने व्यक्ति हुनुहुन्छ रियल आदेश हेभन स्वर्गीयको आदेश होइन एक्स्ट्राडिसन बिलको आदेश आउने बित्तिकै के भयो हङकङमा हो कस्तो बवाल भयो नि होइन बवाल भयो नि त तर परमेश्वरको आदेश चाहिँ के हो नेभर चेन्ज वी कान्ट हामी 4 मिलियन 7 मिलियन मान्छेले बिलियन मान्छेले प्रोसेसन गरे पनि परमेश्वरको आदेश के हुँदैन चेन्ज हुँदैन किनभने परमेश्वरको आदेश चाहिँ के हो सत्य हो हामीले खारेज गर्न मिल्दैन किन भन्दाखेरि हामी चाहिँ को हो त बनाइएका हो होइन आउट अफ नथिङ होइन शून्यताबाट परमेश्वरको शब्दले आवाजले परमेश्वरको परमेश्वरले आदेश दिनुभयो होइन अनि परमेश्वरले एक्सनमा आउनुभयो अनि निर्माण भयो र हामी त्यहाँभित्रको एउटा सानो धुलोको कणहरू मात्रै भयो होइन त्यसले गर्दाखेरि जे होस् दाबर भन्ने शब्द है सँग रिलेटेड आइडियाहरू तपाईँहरूले पाउनुभयो हुन्छ हामी यहीँ राख्छौँ ल यहीँसम्म राख्छौँ